नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज चाहिँ म उब्रेको भातबाट एकदम मिठो खाजा अथवा नास्ता बनाउन गइरहेकी छु। ल अब ढिला नगरी सुरु गरौँ है त। यो चाहिँ बेलुकाको खाना हो। मैले चाहिँ फ्रिजमा राखेको थिएँ। अब उक्त भातमा 1 गिलास चामलको पिठो, 1 गिलास दही हालेर मजाले मोल्नुहोस्। यो बनाउन एकदम सजिलो छ र घरकै सामग्रीहरूबाट नै बन्दछ। हेर्नुहोस् त, यतिको मोलिसकेपछि छोपेर 5 मिनेट जति रेस्ट गर्न छोड्नुहोस्। त्यतिन्जेलसम्म प्याज र खुर्सानी काट्नुहोस्। मैले चाहिँ यहाँ एउटा प्याज र एउटा खुर्सानी लिएकी छु। अब एउटा प्यानमा पानी तताउन राख्नुहोस्। यो चाहिँ स्टिम गर्नको लागि स्ट्यान्ड पनि राख्नुहोस्। हजुरहरूले मोमोको भाँडो छ भने त्यसमा पनि स्टिम गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, चामलको पिठो फुलिसकेको छ। अब यसमा प्याज, खुर्सानी, स्वादअनुसार नुन, थोरै जिरा राखेर मोल्नुहोस्। हजुरहरूले यसमा चिल्ली फ्लेक्स पनि हाल्न सक्नुहुनेछ। मैले चाहिँ सिम्पल बनाउन गइरहेकी छु। हेर्नुहोस् त, मोलेर पनि तयार भइसकेको छ। अब एउटा स्टिम गर्ने भाँडोमा घिउ वा तेल चारैतिर लगाउनुहोस् ताकि नटासियोस् भनेर। मैले चाहिँ यहाँ घिउ लगाएकी छु। अब उक्त मिश्रणलाई थोरै थोरै हातमा लिएर हल्का हातले गोलो बनाएर थेप्चाइदिनुहोस्। यो नास्ता एकदमै लाइट हुन्छ। हेर्नुहोस् त, यस्तो आकारमा बनेको छ। फेरि पनि सोही प्रक्रियालाई दोहोर्याउनुहोस्। यो खाजाको रूपमा र बिहान नास्ताको रूपमा पनि खान सक्नुहुनेछ र यो एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले यसमा चामलको पिठो नै राख्नुपर्छ भन्ने छैन। हजुरहरूको घरमा के उपलब्ध छ, बेसन, आटाको पिठो, सुजी जे राख्नुहुँदा पनि हुन्छ। अब स्टिमरमा 5-6 मिनेट स्टिम गर्न राख्नुहोस्। भात पाकिसकेको छ। चामलको पिठो मात्र पकाउनको लागि हो। हामीले चाहिँ रहेको भात भुटेर मात्र खान्थ्यौँ, तर अहिले यो रेसिपी ट्राई गरेर हेर्नुहोस्, एकदमै मिठो हुन्छ। 5-6 मिनेट पनि भइसकेको छ। हेर्नुहोस् त, मजाले पाकेको छ। यो बनाउन धेरै मेहनत पनि लाग्दैन। अब यसको फन पार्ट चाहिँ कराईमा थोरै तेल तताउनुहोस् र थोरै मेथी पनि फुराउनुहोस् र यो मेथी कालो भइसकेपछि जिरा, लसुन पनि फुराउनुहोस्। लसुन रातो रातो भइसकेपछि उक्त नास्तालाई हालेर टस गर्नुहोस्। अब पाक्यो। मैले चाहिँ एउटा भाँडोमा सर्भ गरेकी छु। हेर्नुहोस् त, हाम्रो हेल्दी, छिटो र मिठो नास्ता पनि तयार भइसकेको छ। हेर्नुहोस् त, बासी भातको यस्तो मिठो परिकार बनेर तयार भइसकेको छ। हेर्दै खाउ खाउ लाग्ने। म हजुरहरूलाई भाँचेर पनि देखाउने छु। हेर्नुहोस् त, कति स्पन्जी बनेको छ र कस्तो मजाले भित्रसम्मै पाकेको पनि छ। बाहिरको केमिकल हालेको खाजाभन्दा थोरै मेहनत गर्नुहोस् र हेल्दी खाजा बनाएर खानुहोस्। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला र फेरि पनि मिठो मिठो खानेकुराको रेसिपी लिएर उपस्थित हुने नै छु। हवस्, धन्यवाद।